स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले धुवा रहित चुलो तथा उच्च विद्युतीय साधनको प्रयोगलाई प्राथमिकतामा राखेको छ। पालिकाबाट खाना बनाउने ग्यास आयातमा ठूलो धनराशि बाहिरिएको भन्दै पालिकाले इन्डक्सन चुलोको प्रयोगलाई प्रोत्साहन गरेको हो। एक रिपोर्ट। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले ग्यास आयातमा न्यूनीकरण गर्ने विद्युतीय चुलोलाई बढावा दिन थालेको छ। सरकारले पेश गरेको आर्थिक वर्ष 2079-80 बजेटमा ऊर्जा खपत प्रस्तुत कार्यक्रमलाई सार्थकता दिन कालीगण्डकी गाउँपालिकाले एक घर एक विद्युतीय चुलो अभियानलाई अगाडि बढाएको हो। पालिकाले ग्यास विस्थापित गर्ने लक्ष्यसहित पहिलो चरणमा 16 एम्पियर क्षमता बराबरको मिटर जडान गरी मापदण्ड पुरा गरेका घरधुरीलाई 161 इन्डक्सन चुलो वितरण गरेको हो। हाम्रो अभियान पुरा गर्नका लागि गर्नुपर्ने सर्वेक्षणको लागि उनीहरूलाई स्वयंसेवक रूपमा खटाएका छौँ। 47 घरधुरी सबै घरमा पुगेर उनीहरूले त्यहाँको विद्युतीय पूर्वाधारको अध्ययन गरेर त्यसको प्रतिवेदन हामीलाई दिएका छौँ। कम्तीमा पनि 16 एम्पियरको वायरिङ जडान भएका घरमा मात्रै हामीले इन्डक्सन चुलो वितरण पश्चात कालीगण्डकी भित्रका नागरिकले प्रयोग गरेको 20 युनिटसम्मको न्यूनतम विद्युत महसुल निशुल्क पालिकाले तिर्नेछ। धुवा रहित पालिका हाम्रो लक्ष्य, उच्च विद्युतीय प्रयोग हाम्रो उद्देश्य हो भन्ने नाराका साथ सुरु गरिएको इन्डक्सन चुलो वितरण गर्दै आएको छ। पालिकाले आगामी 3 वर्षभित्र 4,700 घरधुरीमा इन्डक्सन पुर्याउने लक्ष्य राखेको छ। कालीगण्डकीवासीले धुवा रहित चुलोमा प्रयोग गर्न नसकेको कारणले गर्दा हामी कालीगण्डकी गाउँपालिकाले के निर्णय गर्यो भने हामी आर्थिक वर्ष 2079-80 नै अब कालीगण्डकी गाउँपालिकालाई ग्यासमुक्त पालिकाको रूपमा घोषणा गर्नुपर्छ। त्यो अभियान अन्तर्गत कालीगण्डकीका वासीको सबै भान्सालाई विद्युतीय प्रणालीमा जडान गर्नुपर्छ। त्यो जडान गरियो भने कालीगण्डकीबाट वार्षिक रूपमा 5 करोडभन्दा बढी रकम बचत हुने हामी अनुमान गरेका छौँ। पालिकाको अभियानले गृहिणीहरूलाई पनि सहज भएको लाभग्राहीको भनाइ छ। इन्डक्सन चुलो प्रयोगले वार्षिक ग्यासमा हुने खर्चमा पनि कटौती हुने हुँदा घर खर्चमा पनि राहत पुग्ने सेवा ग्राहीको भनाइ छ। म धेरै खुसी छु इन्डक्सन चुलो पाएर। बिहान भात पकाउने धुलो धुवा, बेलुका भात पकाउने धुलो धुवा, इन्डक्सन चुलो आएर म धेरै खुसी छु। हिजो हामीले दाउरामा खाना पकाइन्थ्यो, आज त्यसपछि हामीले ग्यास आयो, ग्यासमा पकाइयो, फेरि हाम्रो यो गाउँपालिका आएपछि आज हामीलाई इन्डक्सन चुलो आएछ। अब हामीले इन्डक्सन चुलामा खाना पकाइन्छ, त सबैले यसैमा खाना पकाउनु होला। अनि सहज लिइया छ, राम्रो होला, राम्रो हुन्छ भन्ने सोचिया छ। अब ग्यास हुन्छ हामी कहाँ, तर यो पनि हुँदा अब सजिलो भयो। पालिकाले गरेको यस्तो कामको सुरुवातीले ग्यास आयातमा कमी मात्रै होइन, बिहान बेलुकी चुलो चौकामा बस्ने महिलाको स्वास्थ्यमा पनि नकारात्मक प्रभाव कम गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि स्याङ्जाबाट माधव गहिरेको रिपोर्ट।